हेलो गाइस, आजको गीत रचन चाहिँ नमुना बनाइदियो भन्ने गीतको बाजे मिङमा शेर्पा दाईको एक गीत चाहिँ एकदम राम्रो छ यो सङ। यसको चाहिँ आज म गीत कर्ड्सको लेसन दिन्छु। एकदम सजिलो छ, कर्ड्सहरू साह्रो छैन। स्टार्टिङबाट म कर्ड भन्छु, बी माइनर कर्ड पक्रिने सेभेन्थ फ्रेटको पोजिसनबाट यसरी ब्यारे कर्डमा बी माइनर है। सो यसको रिदम प्याटर्न चाहिँ डाउन अ ब्लक डाउन अ ब्लक डाउन, यो छ यसको रिदम प्याटर्न। डाउन अ ब्लक डाउन अ ब्लक डाउन, यसको रिदम प्याटर्न यो छ गीतमा। त्यसपछि कर्ड चाहिँ प्रायः स्लोली गर्छु है, बी माइनरबाट नमुना बनाए, फेरि ए मेजर, फेरि थ्रेड पोजिसनबाट ए मेजर दियो, फेरि ए मेजरमा बस्ने पागल प्रेमी, फेरि बी माइनर यसरी बजाएँ। सो फेरि एकचोटि भन्छु, यो लाइन फेरि एकचोटि रिपिट हुन्छ। सो एकचोटि फेरि म भन्छु, बी माइनरबाट स्टार्ट गर्ने नमुना बनाए, फेरि ए मेजर दियो, ए मेजरमा छ पागल प्रेमी, फेरि बी माइनर यसरी बजाउने। त्यसको रिदम प्याटर्नसँग एकचोटि पहिला बी माइनर बजाउने, डाउन अब लङ डाउन अब लक डाउन, फेरि ए मेजर दुईचोटि, डाउन अब लङ डाउन अब लक डाउन, अब एकचोटि ए मेजर डाउन अब लक डाउन अब लक डाउन, त्यसरी बी माइनर एकचोटि है यसरी। यसरी बजाउने, त्यसपछि फेरि यो दुईचोटि रिपिट गरिसकेर चाहिँ जुन बाटोमा माया लायो, त्यसमा चाहिँ फेरि बी माइनर छ, जुन बाटोमा माया, बी माइनर सकेर फेरि ए मेजर लायो, फेरि ए मेजरमा छ, स्टप गर्ने ए मेजरमा, त्यही बाटो नै भोली, फेरि बी माइनरमा रिदम बजाउने दियो। सो एकचोटि बी माइनरमा रिदम बजाउने एकचोटि, जुन बाटोमा माया, फेरि ए मेजर एकचोटि बजाउने लायो, फेरि यसरी सिङ्गल स्टम्प गर्दै स्टप गरिदिने, त्यही बाटो नै भुली, फेरि दियोमा बी माइनर बजाउने एकचोटि दियो, फेरि सेम बी माइनरबाट स्टार्ट गर्ने एकचोटि बजाएर नमुना बना, फेरि ए मेजर दियो, अझ एकचोटि ए मेजर, फेरि बी माइनर। सो यसरी यो वर्ष सकिन्छ है। त्यसपछि फेरि म्युजिक आउँछ, म्युजिकमा बी अनि ए मेजर मात्रै छ। त्यसपछि फेरि सागर जस्तो गहिरो यो, यसमा चाहिँ के गर्ने कर्ड्स भन्दाखेरि बी माइनरबाट पहिला स्लोली कर्ड देखाइदिइहाल्छु, बी माइनरबाट स्टार्ट गर्ने, गहिरो सागर जस्तो गहिरो यो, फेरि ए मेजर माया यो मेरो मायालाई, ए मेजर है। सो एकचोटि पहिला बी माइनर बजाउने, सागर जस्तो गहिरो यो, फेरि ए मेजर एकचोटि मेरो मायालाई, फेरि हृदयमा, यसमा फेरि बी माइनर एकचोटि, हृदयमा कसरी, फेरि ए मेजर हटाएनौ, यसमा फेरि हृदयमा कसरी, फेरि ए मेजर हटाएनौ। सो यहाँसम्म चाहिँ बी माइनर ए मेजर मात्रै बजाउने यसरी है। सागर जस्तो गहिरो यो मेरो मायालाई, हृदयमा कसरी हटाएनौ, त्यसपछि सिङ्गल स्टम्प यसरी बस्छ, मेरो माया तिम्रो माया सँगै, यसमा के गर्ने, डी मेजर मेरो माया, फेरि एफ शार्प माइनर कर्ड यसरी पक्रिने सेकेन्ड फ्रेटको पोजिसनबाट, तिम्रो माया, फेरि बी माइनर यहाँ आउँछ सँगै यसरी। सो डी मेजर पहिला सिङ्गल स्टम्प बने, डी मेजर, फेरि एफ शार्प माइनरमा एकचोटि सिङ्गल स्टम्प, फेरि बी माइनर कर्डमा रिदम बजाउने एकचोटि, डाउन अब लङ डाउन अब लक डाउन। सो यसरी मेरो माया तिम्रो माया सँगै, फेरि सिङ्गल स्ट्रम हुन्छ डी मेजरमा, मेरो प्रीत, फेरि एफ शार्प माइनर, तिम्रो प्रीत, फेरि बी माइनरमा रिदम बजाउने सँगै यसरी गरेर, फेरि बी माइनरबाट एकचोटि रिदम बजाउने, फेरि ए मेजर दुईचोटि दियो, फेरि ए मेजरमा छ माया, फेरि बी माइनर। सो यसरी फेरि अगाडिको लाइन सबै रिपिट छ, फेरि बी माइनरमा आउँछ, फेरि ए बी ए मेजर दियो, बी माइनर।
सेमी स्टार्टिङको वर्स त्यसरी रिपिट गरेर चाहिँ बी माइनर एकचोटि ए मेजर दुईचोटि गरेर चाहिँ बजाउने है यो वर्समा चाहिँ. सो त्यसपछि फेरि लाइन सबै सेम छ. जीवनको पहिलो यो मेरो माया यसमा फेरि जुन चाहिँ मैले भर्खर लाइन गरेँ सागर जस्तो गहिरो यो सेम त्यस्तै कर्ड एप्लाई गर्ने. तर म एकचोटि कर्ड देखाइदिइहाल्छु बी माइनरबाट जीवनको पहिलो यो फेरि ए मेजर मेरो मायालाई रिदम डाउन अब्लक डाउन अब्लक डाउन यसरी जीवनको पहिलो यो फेरि ए मेजर मेरो मायालाई फेरि बी माइनर योमा त्यति बेसी लाइन आउँदैन तर पनि म देखाइदिइराखिदिन्छु है. सो फेरि अगाडिको वर्ड्समा के हुन्छ सेम छ जीवनको पहिलो यो मेरो मायालाई यसमा बी माइनरबाट सुरु गर्ने मेरो जीवनको पहिलो यो फेरि ए मेजर मेरो मायालाई फेरि बी माइनर बदनामको उपहारले फेरि ए मेजर सहसाइदियो यसरी एक एकचोटि गर्दै बजाउने है जीवनको पहिलो यो मेरो मायालाई बदनामको उपहारले सहसाइदियो फेरि मेरो माया तिम्रो मायासँग यसमा अघि गरे यस्तै डी मेजरमा सिङ्गल स्ट्रम गर्ने मेरो माया फेरि एफ शार्प माइनरमा सिङ्गल स्ट्रम तिम्रो माया फेरि बी माइनरमा रिदम बजाउने सँगै फेरि डी मेजरमा सिङ्गल स्ट्रम मेरो प्रीत फेरि एफ शार्प माइनर तिम्रो प्रीत फेरि बी माइनरमा रिदम एकचोटि सँगै यसरी गर्ने. सो पहिले गरेर यस्तै रिपिट हुन्छ फेरि त्यसपछि लाइनले चाहिँ सबै रिपिट नै छ त्यसपछि फेरि. सो यही हो गीतको लेसन एकदम सजिलो छ देख्नुभयो कर्ड्सहरू पनि. सो मजाले प्र्याक्टिस गर्नुहोस् तपाईँहरू टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है.